Hello, Satiru, Namaste, and Swagasa Tabala, Sunsadi Bazar Korikutana, Biduma, Azako Biduma, Simatapala, Bisses Gurri, a Bula Lese, engagement Gordakiri Logone, a Jun box on Tiraikosa, James box on T, Esco Barima Bidulira, so you Biduma Simatabala in your Kuwait, Kotisa, Koti Price, Porta, Sate, Kotisaman Bonsa, one of the Sampura Kurakazan Kari, a Biduma Padinesu, the celebidulize with the Kandim Soma Ninola, Raya the Kaiko Price, a fixed one in a Tabala. कतिसम्म पर्न जाने रहेछ भनेर सामान्य जानकारीको लागि मात्र मैले राखेको छु तपाईहरुले पनि यसलाई त्यही रूपमा लिनु होला र यही क्रममा चाहिँ मैले तपाईहरुलाई सबैभन्दा पहिले एउटा बक्स औँठी देखाइरहेको छु यसको डिजाइन एकदमै राम्रो रहेको छ र यो चाहिँ आदि तोलाको रहेको छ यो चाहिँ आठानीको साइजमा तपाईहरुले देख्न सक्नुहुन्छ बीचमा एउटा स्टार राखेको छ र यसको कटिङहरु पनि एकदमै तपाईहरुले राम्रो देख्न सक्नुहुन्छ र यसको प्राइसको कुरा गर्न पर्दा यसलाई चाहिँ अहिलेको भाउमा चाहिँ 55,325 रुपैयाँ पर्न जान्छ र मैले तपाईहरुलाई अघि नै पनि जानकारी दिइसके यो प्राइस चाहिँ फिक्स हुँदैन यो चाहिँ अब सुनको भाउ घटबढ भए अनुसारै बढ्ने घट्ने पनि भइरहन्छ र ठाउँ अनुसार पनि अलिकति फरक पर्न जान्छ र त्यसैगरी अर्को एउटा डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु डिजाइन चाहिँ लगभग सबै सेम नै हो हैन यो सबै एंगेजमेन्ट रिंग हो अ बिएमा विशेष गरी बिएमा एंगेजमेन्टमा चाहिँ केटाहरुले चाहिँ जेन्स यो औठीको रूपमा चाहिँ यसलाई लगाउने गरिन्छ र यसको अगाडि पटी चाहिँ तपाईहरुले एप्पल को लोगो देख्न सक्नुहुन्छ र यो औठीको वेटको कुरा गर्न पर्दाखेरि यो चाहिँ 7 आनीको रहेको छ अघि नै मैले यो भन्दा अगाडि देखाएको चाहिँ 8 आनीको थियो यो चाहिँ 7 आनीको र यसको मूल्य चाहिँ तपाईहरुलाई 48,113 रुपैयाँ पर्न जान्छ र देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइन रहेको छ यो बीचमा चाहिँ तपाईहरुले यसमा नाम लेख अरु नै कुराहरुको अब तपाईहरुले आफ्नो नाम लेख्न चाहनुहुन्छ भने नामहरु वा अरु तपाईहरुले कुन डिजाइन चाहिँ राख्ने भनेर भन्नुहुन्छ त्यही डिजाइन अनुसार बनाउन मिल्छ र त्यसैगरी अर्को एउटा डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु र यो चाहिँ 6 आनीको रहेको छ यो भन्दा अगाडि देखाएको 7 आनीको थियो र 6 आनीको डिजाइनमा रहेको छ र यसको वेट चाहिँ 37 लाल रहेको छ र यसको प्राइस चाहिँ तपाईहरुलाई 41,396 रुपैयाँ पर्न जान्छ र साथीहरु यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लागिरहेको छ भिडियो मन परिरहेको छ नि भिडियोलाई लाइक र तपाईहरुले फेसबुकबाट हेर्दै हुनुहुन्छ नि फेसबुक पेजलाई लाइक गर्दिनु होला र युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानलमा सब्स्क्राइब गर्दिनु होला र अनि तपाईहरुको के क्वेशन छ भन्ने देखिन चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ म तपाईहरु सबैको प्रश्नको उत्तर दिने कोसिस गर्नेछु र यही क्रममा मैले तपाईहरुलाई अर्को एउटा औठी देखाइरहेको छु जेन्स औठी र यसको वेट चाहिँ 5 आना रहेको छ 5 आना भनेको 31 लाल हुन्छ र यसको प्राइसको कुरा गर्न पर्दाखेरि यसलाई चाहिँ अहिलेको बजार मूल्य अनुसार तपाईहरुलाई 34,679 रुपैयाँ पर्न जान्छ र तपाईहरु चाहिँ यदि हाम्रो पसलमा चाहिँ आएर खरीद गर्नुहुन्छ भने तपाईहरुलाई चाहिँ विशेष छुटको पनि व्यवस्था रहेको छ र पसलको एड्रेस चाहिँ सियोन ज्वेलर्स गैरी बजार सिद्धुली रहेको छ र त्यहाँको फोन नम्बर चाहिँ 0475211154 रहेको छ तपाईहरुलाई केही क्वेशनहरु रहेको छ भने देखि नि सामानहरु बनाउने अब अर्डर गर्नुपर्ने छ भने तपाईहरुले यो नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ र त्यसैगरी चाहिँ मैले तपाईहरुलाई अब अर्को एउटा अन्तिम डिजाइन देखाउन गइरहेको छु यो चाहिँ साथीहरु मात्र 4 आनाको बनेर तयार भएको छ र यो भन्दा कम्ती तौलमा चाहिँ यो डिजाइनको औठी प्राय बन्दैन र तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ 25 लालको रहेको छ र यसको प्राइस चाहिँ 27,962 रुपैयाँ पर्न जान्छ र साथीहरु आजको भिडियोमा यति नै थियो र भिडियो कस्तो लाग्यो तपाईहरुले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र सुनचाँदीको रेट दिनैपछि हेर्न चाहनुहुन्छ र कुन गहना कति वेटमा बन्छ भनेर चाहिँ घरै बसेर थाहा पाउन सक्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो मोबाइल एप सुनचाँदी बजारलाई तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गरेर चलाउन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईले सुनचाँदीसँग सम्बन्धित तपाईले नबुझेका कुराहरु पनि बुझ्नलाई विभिन्न आर्टिकल लेखहरु पाउन सक्नुहुन्छ र भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईहरु सबैलाई धन्यवाद